Hello and namaste everyone, welcome back to my channel. So tomorrow is a big day for us. भोलि चाहिँ आयान्सको हाम्रो छोराको पास्ने छ अनि आज चाहिँ हाम्रो प्रिपरेसन सुरु भइरहन्छ। अनि अहिले चाहिँ हामी क्विक शपिङ जान लाग्यो, सामानहरु के लिएर आउनु पर्ने छ भनेर। अनि आज चाहिँ मैले बिहानै निकाल्छु। मैले बिहानै मुला अस्ति लिएर राखेको थिएँ, घामै लागेको थिएन अनि आज घाम लागेर मुला काउलीहरू काटेर राखेको छु। अनि यहाँ चाहिँ मेरो सानो किचन गार्डन। मेरो बेबी अलरेडी कारमा हुनुहुन्छ। लेट्स गो। मेरो आजको सो अहिले चाहिँ हामी एउटा आल्डी जान लाग्यो। हाम्रो मेन अहिले किन्नु बाँकी भनेको मात्रै ड्रिङ्क्सहरू मात्रै हो किन्नु बाँकी। सो वी आर हियर एट आल्डी। हेमुश्री Lakataran सबै हजुर अगाडि राख्दैन, मेरो ठाउँमा नै राख्दैन। खोला त के बग्छ होइन सानी? आज बग्दैछ मेरो खाएको हेर्दैछ। पुगेर पनि 2 गेम पब्जी खेलेको रे। ओ माय गॉड, आफै माथिबाट पल्ट्यो बदमास। कस्तो भिडियो गर्नै पाइन नि। Hello, yes. गाह्रो छ। कस्तो लागिरहेछ द प्रिपरेसन? Exciting, not hectic. Yeah, man. Hello. Yes. La, our decoration so far. कसो मलाई अहिले रियलाइज हुँदैछ मान्छेहरूले डेकोरेसनको लागि किन कति धेरै पैसा लिन्छ भनेर। ओ माय गॉड, हैन यतिचोटि रिसाएर रोएर खाएर कतिचोटि हरेस खाइसकेपछिको मेरो फाइनल हो। त्यसले जस्ट आइ एम ह्याप्पी विथ द रिजल्ट जे भयो नि एट द एन्डमा। यो बलुन म चाहिँ अनि यो चाहिँ यो सबै भित्तैभरि बलुन टास्ने ऊ छ मेरो चाहिँ, तर बलुन फुक्न इट्स टफ टास्क। त्यही भएर यत्रो छ अहिले चाहिँ सोफा। हजुर यो भित्ताभरि के
मेहनतीको खुट्टा अप्पु सो हामीले चाहिँ सबै सरसफाइ गरेर एन्ड दिस इज द फाइनल लुक अफ द हल हामीले जस्तो थियो त्यस्तै बनाइदिएको छौँ सो यति नै थियो मेरो पास्नीको सबै तयारीहरू अनि डिसमेन्टलको भिडियोहरू सो इफ यु आर क्युरियस अबाउट द कस्ट मैले सबै डेकोरेसनहरू यतिको इभेन्ट गर्दाखेरि के खर्च गरेँ भनेर इफ यु वान्ट टु नो देन फर्स्टमा मेरो खर्च भयो हाम्रो ड्रेसको लिप्सी कलेक्सनबाट ढाकाको हामी हेमु मेरो अनि बेबी 3जनाको सेट बनाउँदाखेरि चाहिँ अराउन्ड 45,000 जति लागेको थियो अनि अर्को खर्च भनेको ड्रिङ्क्सहरूमा ड्रिङ्क्सहरू चाहिँ मैले अराउन्ड 200 पाउन्डको किनेँ होला द्याट इन्क्लुड्स वाटर एज वेल पानी अनि बियरहरू अनि सफ्ट ड्रिङ्क्सहरू मैले के अरे हार्ड ड्रिङ्क्स विस्कीहरू चाहिँ किनेन किनकि मसँग इनफ थियो घरमा मैले एकदम धेरै स्टक गरेर राखेको हुन्छ घरमै विस्कीहरू सो विस्कीहरू चाहिँ घरमै थियो अनि वाइन्स एज वेल अनि त्यो 200 पाउन्ड चाहिँ मेरो सफ्ट ड्रिङ्क बियर अनि वाटरमा मात्रै लागेको अनि जिन एन्ड टोनिक त्यतिमा लागेको हो अनि अर्को खर्च भनेको डेकोरेसनको हो मैले यति ठाउँ बुझेँ मतलब मैले त्यही त डेकोरेसनकै त्यो इभेन्ट प्लानरहरूलाई त सोधिनँ तर पहिले नै गर्नुभएको पहिले नै इभेन्ट अर्गनाइज गरिसक्नु भएको दिदीहरूलाई पहिले नै फ्यामिलियर भइसकेको मान्छेहरूलाई मैले सोधेँ उहाँहरूले भन्नुभयो अराउन्ड 400-500 पाउन्ड लिँदो रहेछ उहाँहरूले गर्नुभएको डेकोरेसन विच इज हाम्रो यही मैले गरेकै हलमा गर्नुभएको थियो त्यसको चाहिँ 400-500 पाउन्ड जति लिनुभएको रहेछ सो आई थट अलिक एक्सपेन्सिभ जस्तो लाग्यो मलाई चाहिँ त्यही भएर मैले चाहिँ आफै गर्ने सोचेँ किनकि आई लाइक डिआइवाइजहरू चाहिँ एकदम गर्नु मन लाग्छ मलाई त्यही भएर अलिकति मेहनत गरेर आफै गरौँ न फ्री नै छु क्यारे आखिरमा केही काम पनि छैन भनेर मैले आफै गर्ने सोचेँ अनि मैले प्राय सामानहरू चाहिँ सिनबाट मगाएँ सिनबाट नै हामीले एकदम धेरै चुज गरेर राम्रो प्रडक्ट्सहरू मगाउनु सक्नुपर्छ थ्याङ्कफुल्ली सबै सामानहरू टाइममै आयो मैले चाहिँ भुइँको रक शुद्ध मैले सिनबाटै मगाएको थिएँ सो डेकोरेसनको मलाई सामानहरू टोटल किन्दाखेरि धेरैमा 250 पर्यो होला इन्क्लुडिङ द्याट त्यो भुइँमा ओछ्याएको व्हाइट कलरको रक पनि त्यसैमा पर्छ 250 जति पर्यो विच इज आई थिङ्क गुड डिल किनकि अब मैले पछि पनि मेरो अरू इभेन्ट्सहरूमा पनि युज गर्नु पाउँछु अब मैले फर्स्ट टाइम मैले डेकोरेसन गरिसकेँ अब नेक्स्ट टाइम मलाई अलिक इजी हुन्छ त्यही भएर आई थिङ्क द्याट्स अ फेयर अमाउन्ट अफ प्राइस अनि अर्को भनेको खानाको थियो खानाको चाहिँ मैले टोटल 820 पाउन्ड्स तिरेँ त्यो चाहिँ खाना चाहिँ हाम्रो यता एमपिजिएसको एकजना दाइले क्याटरिङ गर्नुहुन्छ उहाँबाट मगाएको थिएँ टोटल चाहिँ 820 पाउन्ड्स लाग्यो त्यो दाइको खाना चाहिँ एकदमै मिठो हुन्छ एकदम धेरै कम्प्लिमेन्ट्स पनि पाएँ मैले गेस्टहरूबाट खाना एकदमै मिठो छ भनेर थ्याङ्क यू टु द्याट दाइ अनि उहाँले चाहिँ क्याटरिङहरू गर्नुहुन्छ इफ यु आर नियर हियर यतैतिर हुनुहुन्छ भने एन्ड इफ यु निड क्याटरिङ देन लेट मी नो आई क्यान गिभ यु हिज नम्बर अर हिज कन्ट्याक्ट इन्फर्मेसन किनकि त्यो दाइको चाहिँ एकदमै मिठो पनि हुन्छ अनि त्यसरी उहाँको चाहिँ प्राइस एकदमै धेरै रिजनेबल पनि हुन्छ सो या द्याट्स इट फर टुडे अनि तपाईँहरूलाई केही यस्तै सानो केही क्वेसनहरू तपाईँहरूलाई यस्तै यो इभेन्टको बारेमा अरू केही क्वेसनहरू छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन एन्ड आई विल लेट यु नो अलराइट थ्याङ्क यू बाई एभ्रीवान